यो भिडियोमा सप्लाई फङ्सन र सप्लाई फङ्सनको टाइप्सको बारेमा कुरा गर्छौँ आज। सो फङ्सन के हो भन्ने कुरा रिलेसनसिप बिट्विन डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भनेर हामीले पहिलेदेखि डिस्कस गर्दै आएका छौँ। सो सप्लाई भन्ने कुरा जस्तो कुनै पनि कुराको सप्लाई मार्केटमा कति गर्ने भन्ने कुरा डिफ्रेन्ट फ्याक्टर्सहरूमा डिपेन्ड हुन्छ, अथवा सप्लायर्सले कुनै पनि प्रोडक्ट प्रड्युस गरिसके पछाडि यसलाई सप्लाई कति क्वान्टिटीमा गर्ने, हाउ मच टु सप्लाई इज डिपेन्ड्स अन सो मेनी फ्याक्टर्स। सो अल दोज फ्याक्टर्स आर कल्ड डिटर्मिनेन्ट्स अफ सप्लाई। जस्तै प्राइस अफ कमोडिटी कति छ मार्केटमा, त्यसको प्राइस कति छ, कुनै पनि गुड मैले प्रड्युस गरे पछाडि त्यसको प्राइस मार्केटमा कति छ, त्यसले मेरो सप्लाई कति हुन्छ भन्ने कुरा मैले डिटर्माइन गर्न सक्छु, अथवा मैले प्रड्युस गरिरहेको प्रोडक्टको सप्लाई कति गर्ने भन्ने कुरा आई क्यान डिसाइड बेस्ड अन प्राइस। अनि त्यसपछि र मेटेरियल्सको प्राइस के छ, मैले कस्तो खालको टेक्नोलोजी युज गर्दैछु, अनि मैले सप्लाई गरिरहेको गुड्स एन्ड सर्भिसेससँग रिलेटेड अथवा त्यही खालको टेक्नोलोजी त्यही खालको र मेटेरियल्सहरू युज गरेर मैले प्रोडक्सन गर्न सक्ने अथवा मैले सप्लाई गर्न सक्ने अर्को रिलेटेड नजिकको गुड कुन छ, त्यसको प्राइस के छ, त्यसले पनि असर गर्न सक्छ। अनि गभर्मेन्ट पोलिसीहरू, गभर्मेन्टले ट्याक्स धेरै लगाएको छ कि कम लगाएको छ, अथवा सब्सिडी प्रोभाइड गर्दैछ भने मैले सप्लाई बढी गर्न सक्छु। सो यस्ता डिफ्रेन्ट फ्याक्टर्सहरूले कुनै पनि टाइममा कुनै पनि कमोडिटीको सप्लाई कति गर्ने भन्ने कुरा डिटरमाइन गरिरहेको हुन्छ। सो सप्लाई इज डिपेन्डेन्ट भेरिएबल एन्ड डिटर्मिनेन्ट्स अफ सप्लाई आर इन्डिपेन्डेन्ट भेरिएबल्स। सो यी रिलेसनसिप बिट्विन सप्लाई एन्ड डिटर्मिनेन्ट्स अफ सप्लाईलाई हामीले फङ्सनल फर्ममा राख्यौँ, अथवा इफ वी सी the relationship between supply and determinants of supply in the mathematical form or in the functional form, considering supply as a dependent variable and all the determinants of supply as independent variable, then it is called supply function. Okay, so supply function को basic types हरु के हुन्छ अनि त्यही कुरा हामी यो भिडियोमा डिस्कस गर्छौं। So first of all, what is supply function? अघि भने जस्तै it is the functional relationship between supply of a commodity and its various determinants। अनि यसलाई हामीले फङ्सनल फर्ममा देखाउने हो भने इट क्यान बी एक्सप्रेस्ड एज क्युएक्स इक्वल टु फङ्सन अफ पिएक्स, पिवाई, पिएफ, टी, जी, डब्लु भनेर यहाँ मैले राखेको छु केही भेरिएबल्सहरू अथवा केही डिटर्मिनेन्ट्स अफ सप्लाईहरू। अब सबै छैनन्, त्यही भएर यहाँ मैले डट डट छोडेको छु। इट मिन्स देयर आर अदर फ्याक्टर्स एज वेल द्याट आई हेभ नट इन्क्लुडेड इन द फङ्सन। सो यहाँनिर क्युएक्स भनेको कुनै पनि गुड भन्दा पनि यहाँनिर एक्स भन्ने बित्तिकै गुड एक्स मानौँ है। सो सप्लाई अफ गुड एक्स, Px is the price of that good or price of good X. Py is price of other goods. हाम्रो नियर गुडहरू के छ त्यो गुडको प्राइस राख्न पाइयो। Pf भनेको प्राइस अफ फ्याक्टर्स अफ प्रोडक्सन और प्राइस अफ द इनपुट्स भन्न पनि पाइन्छ। T भनेको स्टेट अफ टेक्नोलोजी, G भनेको गोल अफ द फर्म, अथवा यो गोल अफ द फर्म भन्ने बित्तिकै दुईवटा गोलको कुरा गर्छ यहाँनिर। प्रॉफिट मैक्सिमाइजेसन गोल हुन सक्छ, अर्को चाहिँ सेल्स रेभेन्यू मैक्सिमाइजेसन गोल हुन सक्छ। प्रॉफिट मैक्सिमाइजेसन गोल अडप्ट गरेको छ भने सप्लाई कम हुन्छ अथवा हाई प्राइस चार्ज गर्न खोजिरहेको हुन्छ बिजनेस फर्मले भन्दा। इफ द फर्म अडप्ट्स goal like sales revenue maximization, then business firm supplies more quantity in the market to capture the market and thereby to maximize the sales revenue. अनि डब्लु भनेको वेदर राख्न सक्छ हामीले। वेदर कन्डिसनहरूले पनि हाम्रो प्रोडक्सनको सप्लाई कति हुने भन्ने कुरा डिपेन्ड गर्न सक्छ। स्पेसली वेदर इज अप्लाइड इन केस अफ एग्रिकल्चर प्रोडक्सन। हाम्रो टाइममै रेनहरू भयो, सबै वेदर फिट छ भने एग्रिकल्चर प्रोडक्टको सप्लाई बढी हुन्छ मार्केटमा। भने यदि वेदर क्लाइमेटिक कन्डिसनहरू एडभर्स खालको भयो, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्यो भने त्यो बेला चाहिँ हाम्रो सप्लाई कम हुन्छ। सो अल द फ्याक्टर्स हियर आर इन्डिपेन्डेन्ट भेरिएबल्स, अथवा हाम्रो यहाँ पिएक्स, पिवाई, पिएफ, टी, जी, डब्लु जति पनि हामीले डिटर्मिनेन्ट्स अफ सप्लाई राखेका छौँ राइट ह्यान्डतिर, फङ्सनको राइट ह्यान्डतिर। अनि यी सबै भेरिएबल्सहरूलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छ भने क्युएक्स इज डिपेन्डेन्ट भेरिएबल। सो functional relationship between supply of the commodity and various determinants of demand is called supply function. कि अब हामीले सप्लाई फङ्सन डिल गर्दाखेरि एउटा कुरा के कन्सिडर गर्छौँ भन्दा ल अफ सप्लाईलाई कन्सिडर गर्छौँ। सो कन्सिडरिङ द ल अफ सप्लाई एन्ड अदर फ्याक्टर्स अफेक्टिङ सप्लाई, देन द प्राइस अफ द कमोडिटी, अथवा यो हामीले ल अफ सप्लाईलाई कन्सिडर गर्ने हो र अरू सबै फ्याक्टर्सहरू नेचर हेर्ने हो भने प्राइस अफ द कमोडिटीलाई चाहिँ मेजरली इन्फ्लुएन्स गर्ने फ्याक्टर मान्न सकिन्छ, अथवा यसको नेचर हेर्ने हो, चेन्जिङ प्याटर्न हेर्ने हो, अरू फ्याक्टर्सको चेन्जको रेट र प्राइस अफ द कमोडिटीको रेट हेर्ने हो भने
कुनै पनि सप्लायरलाई सबैभन्दा धेरै इन्फ्लुएन्स पार्ने फ्याक्टर भनेको प्राइस अफ द कमोडिटी हो. So we assume other factors remaining constant in the short run, and we only consider quantity supplied is affected by price of the commodity. So simple सेन्समा अथवा इन द सर्ट रन सप्लाई फङ्सनलाई हामीले कसरी पनि एक्सप्रेस गर्न सक्छ भन्दा क्युएक्स इक्वल टु फङ्सन अफ पिएक्स. क्युएक्स भनेको हाम्रो सप्लाई क्वान्टिटी भयो अनि पिएक्स भनेको प्राइस अफ द्याट कमोडिटी. सो यहाँनिर QX is quantity supply of good X and PX is price of good X. So it means that quantity supplied of the commodity is a function of price of that commodity. So it is called single variable supply function or short run supply function. र हामीले अघि इक्वेसन 1 मा भएको फंक्सनलाई चाहिँ मल्टी भेरिएबल सप्लाई फंक्शन or long run supply function or dynamic supply function पनि भन्न सक्छौं. So यो चाहिँ बेसिक क्लासिफिकेसन भयो. So this is known as short run supply function or single variable supply function as well. अनि हामीले चाहिँ based on how much variable we are considering as independent variables. If we are only considering price of the commodity as independent variable in the function or in the supply function, then such function is called short run supply function or single variable supply function. But if we are considering two or more than two variables or two or more than two determinants of supply as an independent variable in the supply function, then such function is called dynamic or long run or multivariable supply function. So this is the basic classification. But here the major concern of this video is to classify supply function based on the slope of supply curve. So considering the slope, we can divide supply function into two types as linear supply function and non-linear supply function. So linear versus non-linear. यहाँ चाहिँ comparatively हेर्छौं है त हामी यो भिडियोमा खाली लिनियरलाई मात्रै होइन, how linear is different than non-linear अथवा त्यो दुईटाको comparatively हेर्छौं. So तपाईहरुलाई चाहिँ लिनियर र नन लिनियर सँगै बुझ्न र यो खास के डिफरेन्ट रहेछ के रहेछ भनेर बुझ्न पनि सजिलो होस्. सो यहाँनिर मैले त्यही अनुसार हेर्छु र यो चाहिँ बेसिक कुरा के हो त भन्दाखेरि सप्लाई कर्वको स्लोप के छ. सप्लाई कर्वको स्लोप प्रत्येक पोइन्टमा सेम छ भने अथवा स्लोप कन्स्टेन्ट छ भने त्यसलाई लिनियर सप्लाई फंक्सन लिनियर सप्लाई कर्व भन्छौं भने यदि सप्लाई कर्वको डिफरेन्ट पोइन्टमा हामीले स्लोप मेजर गर्दाखेरि डिफरेन्ट भ्यालु आउँछ भने त्यसलाई चाहिँ नन लिनियर सप्लाई फंक्सन अनि नन लिनियर सप्लाई कर्व भनेर भन्छौं. के हुँदाखेरि लिनियर हुन्छ अथवा के हुँदाखेरि नन लिनियर हुन्छ, यसको कर्व कस्तो हुन्छ, यसको फंक्सनल फर्म के हुन्छ, यी सबै कुरा हेर्दै छ. ओके, सो linear supply function and non-linear supply function comparative type of study is presented here in this video. If the slope of supply curve remains constant or the same throughout the supply curve, then it is known as linear supply function. हामीलाई एउटा सप्लाई कर्व दिएको छ र सप्लाई कर्वको डिफरेन्ट पोइन्टमा स्लोप मेजर गर्दाखेरि प्रत्येक पोइन्टमा स्लोपको भ्यालु सेम आउँछ भने त्यसलाई लिनियर सप्लाई फंक्सन भन्छ. Therefore, if the value of slope remains constant throughout the length of supply curve means if you measure slope on different points of the given supply curve and you are obtaining the same value, then it is called linear supply function. But in case of non-linear, if the slope of supply curve does not remain constant or the same throughout the supply curve, then it is known as non-linear supply function. So हामीलाई सप्लाई फंक्सन अथवा कर्व यहाँ पनि दिएको छ र कर्वको डिफरेन्ट पोइन्टमा स्लोप मेजर गर्दाखेरि प्रत्येक पोइन्टमा डिफरेन्ट भ्यालु आइरहेको छ भने त्यो बेला चाहिँ त्यसलाई नन लिनियर सप्लाई फंक्सन र गिवन कर्वलाई चाहिँ नन लिनियर सप्लाई कर्व भन्छौं. ओके, when the supply quantity and price changes at the constant rate, the supply curve or supply function will be linear. हामीलाई प्राइस र सप्लाईको रिलेसन हुन्छ अथवा सप्लाई शेड्युल हेर्ने बित्तिकै सप्लाई शेड्युल भनेको टेबुलर प्रेजेन्टेसन अफ रिलेसनशिप बिट्विन प्राइस एन्ड सप्लाई हो. कुनै पनि गुड्सको प्राइस र त्यसको करेस्पोन्डिङ सप्लाईको जुन रेट चेन्ज हुँदैछ अथवा सपोज प्राइस 5 बाट 10, 10 बाट 15 भयो अनि सप्लाई चाहिँ 10 बाट 20, 20 बाट 30 भयो. यो तीनवटा कम्बिनेसन हेर्दा रेट अफ चेन्ज इन प्राइस र रेट अफ चेन्ज इन सप्लाई कन्स्टेन्ट देखिन्छ नि हैन. सो यदि सप्लाई क्वान्टिटीको चेन्ज हुने रेट र प्राइस चेन्ज हुने रेट कन्स्टेन्ट छ भने त्यो बेला हाम्रो फंक्सन जहिले पनि लिनियर हुन्छ. त्यो बेलाको सप्लाई शेड्युल लिनियर सप्लाई शेड्युल हुन्छ. त्यो बेलाको कर्व जहिले पनि लिनियर सप्लाई कर्व हुन्छ. यो अहिले एकछिनपछि हामी हेर्छौं. बट इन केस अफ नन लिनियर सप्लाई फंक्सन, the rate of change in quantity supply and price is always different. Same छैन, डिफरेन्ट छ. 5 बाट 10 भयो, 10 बाट 20 भएको छ प्राइस अनि सप्लाई पनि 10 बाट 30, 30 बाट 90 भएको छ भने त्यो रेट अफ चेन्ज के भयो डिफरेन्ट देखिन्छ. सो त्यो बेलाको रिजल्टिङ सप्लाई शेड्युल नन लिनियर सप्लाई शेड्युल हुन्छ. त्यसको सप्लाई फंक्सन डिराइभ गर्यो भने नन लिनियर सप्लाई फंक्सन हुन्छ भने कर्व डिराइभ गर्दाखेरि पनि हाम्रो कर्व
कर्भ सेपमा आउँछ, नन लिनियर सेपमा आउँछ. सो दिस इज द मेजर डिफरेन्स इन विच we obtain linear supply function as well as non-linear supply function. The next one is mathematical expression of linear supply function is qx equals to a plus bpx. यो जहिले पनि के हुन्छ, यसको लिनियर एक्सप्रेसन अथवा लिनियर सप्लाई फङ्सन भन्ने बित्तिकै यु हेभ टु रिमेम्बर द लिनियर सप्लाई फङ्सन इज क्युएक्स इक्वल्स टु ए प्लस बी. यो चाहिँ याद गर्नुहोस् है त, क्युएक्स इक्वल टु ए प्लस बिपिएक्स. अब ए भने के हो, अटोनोमस सप्लाई हो अथवा इन्टरसेप्ट हो, अथवा सप्लाई फङ्सनले क्वान्टिटी इन्टरसेप्ट क्वान्टिटी एक्सिसमा कहाँनिर टच गरेको छ त्यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्सलाई हामीले यो अटोनोमस सप्लाई भन्छ, अथवा the distance from the origin to the point where supply curve has intersected to the quantity axis. अहिले हामी डायग्राममा पनि हेर्छौँ. सो यसलाई अटोनोमस सप्लाई पनि भन्छौँ है. बी भनेको स्लोप अफ द सप्लाई फङ्सन. अब स्लोप अफ सप्लाई फङ्सन भन्नुको पनि रेट अफ चेन्ज इन क्वान्टिटी सप्लाई ड्यू टु पर युनिट चेन्ज इन प्राइस. सो डेल्टा क्युएस बाई डेल्टा पी गऱ्यो भने स्लोप आइहाल्छ. सिन्स देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी सप्लाई, सो यसको अगाडि पोजिटिभ साइन आउँछ नै. क्युएक्स भनेको सप्लाई भइहाल्यो, अनि एफ भनेको फङ्सनल रिलेसनलाई देखाउँछ. अनि त्यसपछि यहाँनिर त एफ छैन, सरी है, यो अगाडिको नै मैले यहाँ राखिदिएको रहेछु. ओके, यहाँ एफको हामीलाई कामै छैन, इक्वल्स टु भएर एफ इज नट निडेड हियर. सो पिएक्स इज प्राइस अफ गुड एक्स. बट इन केस अफ नन लिनियर इट इज एक्सप्रेस्ड एज क्युएक्स इक्वल्स टु ए प्लस क्युएक्स इक्वल टु ए पिएक्स टु पावर बी. अब जहिले पनि नन लिनियर भन्ने बित्तिकै एक्सपोनेन्सियल फर्ममा आउँछ है त, पावर फर्ममा आउँछ. सो यहाँनिर पिएक्सको पावर बी को फर्ममा देखिन्छ हाम्रो नन लिनियर सप्लाई फङ्सन, वेयर ए इज अटोनोमस सप्लाई, इन्टरसेप्ट भइहाल्यो. बी भनेको स्लोप अफ सप्लाई फङ्सन, क्युएक्स इक्वल्स टु सप्लाई अफ द गुड एक्स, अनि पी भनेको पिएक्स भनेको प्राइस अफ गुड एक्स भ्यालु. सो डिफरेन्स के रहेछ यसको फङ्सनल फर्ममा. लिनियर भनेको जहिले पनि ए प्लस बिपिएक्स, अनि नन लिनियर भन्ने बित्तिकै ए इन्टु पिएक्स टु पावर बी है त. सो एक्सपोनेन्सियल फर्ममा आउँछ नन लिनियरमा. सो यो चाहिँ बेसिक हाम्रो डेफिनेसन. त्यसपछि के हुँदाखेरि लिनियर हुन्छ, के हुँदाखेरि नन लिनियर हुन्छ, र त्यसको फङ्सनल फर्म है त. यो तीनवटा कुरा मेजर छुटाउनै भएन. वेदर द क्वेसन इज आस्किङ टु यु टु एक्सप्लेन लिनियर एज वेल एज नन लिनियर, जे सोधे पनि यो तीनवटा कुराहरू चाहिँ लिनियरकोमा यो तीनवटा कुरा, अनि नन लिनियरकोमा पनि स्लोप डिफ्रेन्ट हुन्छ, क्वान्टिटी सप्लाई र प्राइसको चेन्जिङ रेट डिफ्रेन्ट हुँदाखेरि स्लोप डिफ्रेन्ट भेटिन्छ. अनि त्यसपछि यसको फङ्सनल फर्म चाहिँ क्युएक्स इक्वल टु ए पिएक्स टु पावर बी हो. अनि लिनियर केसमा चाहिँ स्लोप कन्स्ट्यान्ट हुन्छ, अनि हाम्रो प्राइस र क्वान्टिटी सप्लाईमा चेन्ज हुने रेट सेम हुन्छ. अनि यसको फङ्सनल फर्म चाहिँ क्युएक्स इक्वल टु ए प्लस बिपिएक्स हुन्छ भन्ने कुरा बिर्सिनु भएन. अरू दुइटैको ए भने अटोनोमस सप्लाई भइहाल्यो, बी भनेको स्लोप हो. स्लोप हियर इज चेन्ज इन सप्लाई ड्यू टु चेन्ज इन प्राइस, त्यो रेट अफ चेन्ज मेजर गरेर त्यसलाई स्लोप भन्छौँ. ओके, सो अब हामीले यहाँनिर एउटा सप्लाई सेड्युल हेर्छौँ, लिनियर पनि र नन लिनियर पनि. अब हेरौँ त, लिनियरमा 0बाट 2 भयो, 2बाट 4, 4बाट 6, रेट अफ चेन्ज के छ इक्वल छैन. प्रत्येक लेभलमा प्राइस 2 ले बढ्दैछ, अनि सप्लाई पनि 15बाट 20, 20बाट 25, 25बाट 30, 5 ले बढ्दैछ. सो द रेट अफ इन्क्रिज इन प्राइस एन्ड रेट अफ इन्क्रिज इन क्वान्टिटी सप्लाई इज कन्स्टेन्ट. अब यो घटेको पनि हुनसक्छ, 6बाट 4, 4बाट 2, 2बाट 0 राखेर 30बाट 25, 25बाट 20 अनि 15 पनि राख्न सकिन्छ. बढ्नै पर्छ भने नट नेसेसरी, बट देयर सुड बी डाइरेक्ट रिलेसनसिप बिट्विन प्राइस एन्ड सप्लाई. प्राइस घट्दैछ भने सप्लाई पनि घटेको देखाउनु पर्यो, एन्ड द रेट अफ चेन्ज इन प्राइस एन्ड सप्लाई सुड बी इक्वल है त. फेरि प्राइस र सप्लाईको दुइटैको रेट बराबर हुन्छ भन्न खोजेको होइन नि. प्राइसमै चेन्ज हुँदाखेरि त्यो भित्रको रेट अफ चेन्ज इक्वल हुनुपर्छ र क्वान्टिटी सप्लाईमा चेन्ज हुने रेट चाहिँ इक्वल हुनुपर्छ भन्न खोजेको. बट हियर इफ यु सी द नन लिनियर सप्लाई सेड्युल, हियर यु क्यान सी द्याट देयर इज डिफ्रेन्ट रेट अफ चेन्ज इन प्राइस एन्ड क्वान्टिटी सप्लाई. प्राइस चाहिँ 5 ले बढिरहेको छ भने सप्लाई चाहिँ 0बाट 6, 6बाट 10, 10बाट 13. अब कन्स्टेन्ट रेट छैन. सो दिस रिजल्ट्स इन नन लिनियर सप्लाई फङ्सन एन्ड नन लिनियर सप्लाई कर्भ. यसलाई नन लिनियर सप्लाई सेड्युल भन्न पाइयो, र यताकोलाई हामीलाई लिनियर सप्लाई सेड्युल भन्न पाइयो. ओके, सो यसलाई हामीले कर्भमा कन्भर्ट गर्ने हो भने यस्तो खालको अपवार्ड स्लोपिङ कर्भ आउँछ, लाइन आउँछ, स्ट्रेट लाइन. यसलाई चाहिँ लिनियर सप्लाई लाइन भन्न पाइयो. भने यतातिर के आउँछ हाम्रो, यस्तो नन लिनियर आउँछ. सो दिस इज नन लिनियर सप्लाई कर्भ obtained from the given non-linear supply schedule, and this is the linear supply curve obtained from linear supply schedule. Okay, अब हामीले यसमा autonomous supply छुट्याउनु छ है त. autonomous supply भनेको मैले के भने distance from the origin to the point where supply line has intersected quantity axis भनेको यहाँबाट सुरु भएर यहाँसम्म यहाँनिर थोको छ. यहाँनिर यो के भयो, autonomous supply. यहाँनिर हाम्रो कति 15 हुने रहेछ है त. 15 इज autonomous supply. सो प्राइस 0 हुँदाखेरि कति सप्लाई हुन्छ त्यसलाई नै अटोनोमस सप्लाई भन्छ. सो अटोनोमस सप्लाई अथवा इन्टरसेप्ट प्यारामिटर भनेको के हो भन्दाखेरि भ्याल्यु अफ डिपेन्डेन्ट भेरिएबल व्हेन इन्डिपेन्डेन्ट भेरिएबल इज 0.
Here price is independent variable, quantity supply is dependent variable. So how much the value of quantity supply when price is 0, that is 15. So A is 15. अब हामीले यहाँनिर स्लोप मेजर गर्ने हो भने स्लोपको फर्मुला के हुन्छ, डेल्टा क्यू बाई डेल्टा पी हुन्छ। कुनै दुईवटा पोइन्ट लियौँ, सपोज हामीले दुईवटा पोइन्ट लिँदाखेरि अब ल यो दुईवटा इनिसियल दुईवटा पोइन्ट लियौँ, यहाँबाट मेजर गरे पनि भयो, कर्वबाट मेजर गरे पनि भयो। कर्वबाट मेजर गर्ने भने यो दुईवटा, यो एउटा पोइन्ट अनि यो एउटा पोइन्ट, अथवा जुनसुकै पोइन्ट लिएर पनि हामीले स्लोप मेजर गर्यो भने कस्तो स्लोप कति आउँछ त भन्दाखेरि जस्तो डेल्टा क्यू भनेको अब यहाँबाट 15 20 माइनस 15 भयो, 20 माइनस 15 डेल्टा क्यू, अथवा यो दुईवटा पोइन्ट लियो भने यो चाहिँ Q1 हुने भयो हाम्रो, यो Q1 यो Q0 अनि त्यसपछि यो Q1 सँग करेस्पोन्डिङ प्राइस दिस 2 इज P2 अनि यो 1 चाहिँ हाम्रो यो सँगको हाम्रो करेस्पोन्डिङ यो प्राइस चाहिँ P1। ओके, सो यो दुईवटा पोइन्ट लिएर स्लोप मेजर गर्दाखेरि कति आउँछ, B इक्वल्स टु हाम्रो यो लिनियर सप्लाई कर्वमा स्लोप मेजर गर्ने डेल्टा क्यू भनेको अब Q1 माइनस Q0 20 माइनस 15 5 भयो, 5 डिभाइडेड बाई P1 सरी यहाँनिर P2 र P0 भन्नाले यसलाई P1 यसलाई P0 मानौँ न है, यताको क्वान्टिटी पनि Q1 र Q0 मानेको भएर एउटै सेम आइडेन्टिटी होस् भनेर। सो 2 माइनस 0 5/2, दिस इज 2.5। ओके 2.5 यो चाहिँ 2.5 भयो है त। ओके सरी यो अब त्यसपछि कुनै यो मान ल यो दुईवटा पोइन्ट लिनु त अब सेम हुन्छ कि हुँदैन, यो पोइन्टमा मैले मेजर गर्नु छ, यो पोइन्टमा मलाई स्लोप चाहियो भने यो र यो दुईवटा पोइन्ट लिन्छ। अब यसमा प्राइस चाहिँ P1 6 छ, सपोज यो P1 भयो अनि योभन्दा अघिल्लो प्राइस कति छ 4 छ, यो चाहिँ P0 भयो, 4 इज P0 अनि P0 सँगको क्वान्टिटी Q0 द्याट इज 25 अनि P1 सँगको क्वान्टिटी Q1 द्याट इज 30 अनि स्लोप भनेको त्यही डेल्टा क्यू बाई डेल्टा पी 30 माइनस 25 5 नै हुने भयो अनि डिभाइडेड बाई 6 माइनस 4 2, सो 2.5। इच एन्ड एभ्री पोइन्टमा के आउँदो रहेछ, स्लोप इक्वल आउँछ रहेछ। सो दिस इज लिनियर सप्लाई कर्भ एन्ड लिनियर सप्लाई सेड्युल, अथवा हामीले सेड्युल हेरेर पनि स्लोप मेजर गर्न सक्छ। अब त्यही कुरा यता हामीले मेजर गर्ने हो भने यहाँ के आउँछ डिफ्रेन्ट, सपोज यो पोइन्टमा मलाई स्लोप मेजर गर्न छ है त, यो पोइन्टमा भनेपछि यससँगको प्राइसलाई मैले P1 माने 10 रुपिस P1, योभन्दा अघिल्लो प्राइस चाहिँ 5 रहेछ, दिस इज P0 अनि यो सँगको क्वान्टिटी चाहिँ 6 युनिट छ द्याट इज Q1 अनि यो सँगको क्वान्टिटी 0 छ द्याट इज Q0। सो अब स्लोप के भयो यहाँनिर पनि मेरो लागि डेल्टा क्यू बाई डेल्टा पी 6 माइनस 0 6 डिभाइडेड बाई अब P1 माइनस P0 भनेको हाम्रो P1 भनेको योसँग करेस्पोन्डिङ प्राइस 10 थियो हैन, दिस इज 10 एन्ड दिस इज 5, 10 माइनस 5 विच इज 5, 6/5 विच इज इक्वल्स टु 1.2 आउँछ। ओके सो 1.2 स्लोप आयो। अब अर्को पोइन्टमा हेरौँ न त है, अब यो पोइन्टमा हेरौँ डिफ्रेन्ट आउनु पर्यो। यो पोइन्टमा हेर्दाखेरि यो पोइन्टको करेस्पोन्डिङ प्राइस P1 हुने भयो मेरो लागि, योभन्दा अघिल्लो प्राइस चाहिँ यो 10 P0 हुने भयो अनि योसँग करेस्पोन्डिङ क्वान्टिटी 10 युनिट Q1 हुने भयो मेरो लागि अनि योसँगको अघिल्लो क्वान्टिटी चाहिँ यो अब Q0 हुने भयो। सो यहाँनिर स्लोप मेजर गऱ्यौँ भने डेल्टा क्यू भनेको कति भयो Q1 भनेको 10 अनि Q0 भनेको 6 रहेछ। सो कि डेल्टा क्यू भनेको 4 अथवा 4 डिभाइडेड बाई डेल्टा पी भनेको कति छ 15 माइनस 10 5, 4 डिभाइड बाई 5 भयो, यो चाहिँ अब अर्कै भ्याल्यु आउँछ हाम्रो 1.2 भन्दा कम आउँछ। सो यसरी हामीले के गर्न हेर्न सक्दो रहेछौँ, इन केस अफ नन लिनियर एभ्री पोइन्टमा स्लोप डिफ्रेन्ट आउँदो रहेछ, अथवा हामीले यहाँ टेबलबाट पनि हेर्न सक्छौँ है त, कुनै यो दुईवटा लिने कन्टिन्युस दुईवटा भ्याल्यु नपायो अथवा यो दुईवटा लिएर मेजर गऱ्यो भने पनि स्लोप डिफ्रेन्ट आउँछ। सो यसरी हाम्रो मेजर कुरा के रहेछ त भन्दाखेरि लिनियरमा स्लोप सेम हुन्छ, नन लिनियरमा स्लोप डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट आउँछ। अनि लिनियर सप्लाई फङ्सनको लागि किन के चाहिन्छ त रिक्वायर्ड कुरा के रहेछ भने रेट अफ चेन्ज इन प्राइस एन्ड रेट अफ चेन्ज इन क्वान्टिटी सप्लाई सुड बी इक्वल, यसमा चाहिँ इक्वल हुँदैन। अनि त्यसपछि लिनियर सप्लाई फङ्सनल फर्म चाहिँ QX इक्वल टु A प्लस BPX हो भने नन लिनियर चाहिँ QX इक्वल्स टु A PX टु द पावर B हो भने अब यसको सेड्युल यो तरिकाले देखाउन सकिन्छ। अनि कर्भ चाहिँ यसको स्ट्रेट लाइन हुन्छ भने यसको कर्भ सेपमा हुन्छ। सो यसरी तपाईँहरूले लिनियर सप्लाई फङ्सन नन लिनियर सप्लाई फङ्सनलाई एक्सप्लेन गरेर यही अनुसार क्वेसनले जे सोधेको छ त्यो आन्सर दिन सक्नुहुन्छ। ओके, दिस मच फर टुडे, थ्याङ्क यू एभ्रिवान।